भोलि 30 वर्ष पछाडि 50 वर्ष पछाडि हाम्रो छोराछोरीले पनि हामीलाई गाली नगरोस् बाबुबाजेले देश बिगारे भनेर वर्ष बरु हामी महानगरवासीबाट गाली खान तयार छौँ तर देशलाई चाहिँ अब महानगरलाई एउटा राजधानीलाई चाहिँ हामी चाहिँ अब बिग्रिनबाट बचाउनु पर्छ अहिले हाम्रो पनि फेसबुक लगायत मिडियामा एकदमै आलोचना हुन्छ खोइ त अहिलेसम्म फोहोर व्यवस्थापन नभएको तुरन्तै हाम्रो 2 अर्ब 5 अर्ब खर्च गरेर त्यो मसिन किनेर ल्याएर उत्पादन भनौँ न फोहोर व्यवस्थापन गर्न सकिन्छ तर पनि गाली खाइ खाइ हामीले त्यो किन कुरिरहेको छौँ भन्दाखेरि उसले हाइपरलुप आउँदैछ बालेन्दै अनि यहाँनिर त मेट्रो मास ट्रान्जिट भन्दै भने बच्चाहरूलाई नयाँ कुरा थाहा हुनसक्छ उनीहरूलाई भर्चुअल रियालिटीको बारेमा बढी थाहा हुन्छ के कारण हो भन्दाखेरि हाम्रो टोइलेटबाट निस्किने ढलमै रेन वाटर पनि जोडेका छौँ जुन चाहिँ फरक फरक हुनुपर्थ्यो हाम्रो टोइलेटको ढल छुट्टै जानुपर्ने रेन वाटरको लागि छुट्टै ड्रेनेज भयो भने त्यो ड्रेनेज सिधै लगेर नदी नालामा छोड्न सकिन्छ बर्खाको समयमा त्यहाँ बाढी आउँछ गाडी बगाउँछ मान्छे बगाउँछ घरभित्र पस्छ हैजा लाग्छ बिरामी भइन्छ भन्नुको अर्थ हामीसँग पैसा थियो खर्च गरिदिउँ काठमाडौँ महानगरपालिका तर्फबाट नमस्कार तथा न्यानो अभिवादन दिन चाहन्छु र साथसाथै पोखरा महानगरपालिकालाई चाहिँ धन्यवाद दिन चाहन्छु यो मेट्रो समिट महानगरपालिकाको एउटा समिट गरिदिनु भएकोमा जुन चाहिँ इनिसिएसन पहिल्यैदेखि हुनुपर्थ्यो र हामी धन्य पनि छौँ हाम्रो पालामा चाहिँ यो इनिसिएसन भयो किन भन्दाखेरि गाउँपालिका सङ्घ पनि छन् नगरपालिका सङ्घ पनि छन् जुनमा हामी आबद्ध पनि छौँ र जसका समस्या र कुराकानीहरू फरक भइदिन्छन् महानगरबाट अझ भनौँ त महानगरपालिकाभित्रै पनि 6 वटा महानगरमा काठमाडौँ महानगरपालिका निकै फरक छ जसको एउटा सानो उदाहरण दिँदाखेरि जस्तै काठमाडौँ महानगरपालिकाको सञ्चित बजेट चाहिँ कुनै ब्याङ्कमा फिक्स डिपोजिट राखिएको छ भन्ने कुरा किन पत्याउन भन्नाले त्यो अचम्म लाग्छ भन्दा नि हाम्रो राजस्व सङ्कलन छ हाम्रो राम्रै छ राम्रै राजस्व सङ्कलन हुन्छ लगभग यो वर्ष 12 अर्ब जस्तो राजस्व सङ्कलन हुन्छ जुन चाहिँ कुनै पनि निकायलाई फर्काउनु पर्दैन अथवा सङ्घलाई फर्काउनु पर्ने फर्केर जाँदैन त्यही भएर सञ्चित नै रहन्छ त्यो भएर काठमाडौँ महानगरपालिकाको समस्या बुझाइ काम कारवाही धेरै फरक नै छ धेरै समस्याहरू नै फरक छ जस्तै हामीले भोगिरहेको समस्या र अरू महानगरपालिका नगरपालिकाले भोगिरहेको समस्याहरू नै फरक छ र साधारण रूपमा काठमाडौँ महानगरपालिकाको परिचय चाहिँ खासै दिन नपर्ला प्रायः दैनिक टेलिभिजनमा आइरहेकै हुन्छ र विकिपिडिया पनि छ हाम्रो क्षेत्रफल 49 स्क्वायर किलोमिटर हाम्रो घरहरू 2.5 लाख यी सबै विकिपिडियामा छन् जुन कुराहरू जानकारी दिएर तपाईँहरूको समय पनि खेर म फाल्न चाहन्न हाम्रो अरू कुराहरू जुन अब नीति निर्माणका कुराहरू पनि हाम्रो अनलाइन पनि आइसकेका छन् र प्रायः सबै नीति निर्माण माथिदेखि भन्दा पनि तलदेखि चाहिँ टिभी मिडियामा पनि आइसकेका छन् भन्नाले त्यो उत्पाद जस्तो देखिने चिजहरू चाहिँ सुरुमा आउँछ र राम्रो राम्रो कुराहरू चाहिँ प्रायः टिभी मिडियामा आउँदैन त्यही भएर काठमाडौँ महानगरपालिका यो हाम्रो आजको यो उसमा रुटिनमा रहेको कुरामा भोगाइ तथा सिकाइका कुराहरू हाम्रो 2 महिना पनि बितेको छैन त्यही भएर काठमाडौँ महानगरपालिकामा प्रमुखको हैसियतले भोगाइ र सिकाइको विषयमा चाहिँ अर्को वर्ष गर्दा चाहिँ अलिक सार्थक होला तर काठमाडौँ महानगरपालिकाबाट सिक्नुपर्ने कुरा चाहिँ थोरै राख्न चाहन्छु जुन चाहिँ मैले आफैले पनि सिक्दै भोग्दै आएको छु पहिला यो प्रमुखको पदभार गर्नुभन्दा अगाडि जस्तै सानसानो कुरा छन् जुन समस्याहरू चाहिँ पछिका दिनमा अरू महानगरपालिका नगरपालिका गाउँपालिकाले भोग्नुपर्ने हुनसक्छ त्यसको सानो कुराहरू उदाहरणहरू मात्रै म राखिदिन्छु जस्तै पानीको समस्या फोहोरको समस्या र कन्क्रिटाइजेसनको समस्या जुन काठमाडौँ महानगरपालिकाले भोगिरहेको छ पानीको सम्बन्धमा थोरै राख्दाखेरि काठमाडौँ महानगरपालिका मेलम्चीबाट आएको पानी खानुपर्ने महानगरपालिका अथवा उपत्यका होइन यो उपत्यका नेचुरली नै आफ्नो क्याचमेन्ट एरियाहरू भएको जसबाट तपाईँको राजकुलोको आधारमा अथवा तेलिया इटालिया एउटा डक्टिङ गरेर ढुङ्गे धाराहरू भएको सहर जसले चाहिँ मूलबाट पानी खाइरहेको थियो जमिनबाट पानी खाइरहेको थियो पदेरो भनौँ न ढुङ्गे धारा हिटीहरूबाट पानी खाइरहेको अवस्थामा चाहिँ हामीले 1980 पछाडि जुन कङ्क्रिटाइजेसन भयो जुन बेला चाहिँ धनी मान्छे भनेको ढलान घरमा बस्नुपर्छ भन्ने सोचाइले चाहिँ हामी ग्रस्त भएर एकदमै कङ्क्रिटाइज भयो जसका फाउन्डेसन पिलर पाइलिङहरूले गर्दाखेरि हाम्रा ढुङ्गे धाराहरू हिटीहरू धेरै मासिए हाम्रा पोखरीहरू थुनिए नदीनालाहरू साँगुरिँदै गए त्यसमा चाहिँ समस्या पर्यो त्यो समस्या समाधान गर्नलाई चाहिँ हामीले अरू नगरपालिका अरू स्थानीयसँग पानीको स्रोत खोज्नभन्दा पनि हामीसँगै भएका चिजहरूलाई चाहिँ बिउत्याउनु पर्छ त्यसको सानो उदाहरण के छ भन्दाखेरि हामीले यसपालिको बजेटमा पनि राखेका छौँ रेन वाटर हार्भेस्टिङका कुराहरू रिचार्ज सिस्टमका कुराहरू रिभर्स बोरिङका कुराहरू राखेका छौँ हामीले थुप्रै निकै नै बजेट राखेका छौँ एकदमै धेरै बजेट चाहिँ हामीले त्यसमा खर्चिँदैछौँ अब 30 वर्ष ढिला भइसक्यो हामीले मापदण्ड बनाउन सकेनौँ मिनिमम 8 आनाभन्दा मुनिमा घर बनाउन नपाउने अथवा 10 आनाभन्दा मुनिमा
Pani recharge garna lai tespachi schools haru bata garchau tyo pachadi hami ghar haru bata recharge garchau jalle garda kheri pani recharge matrai nahune overall circle nai develop huncha pani recharge huncha hamro inar ko ra bori ko level haru badcha jalle garda kheri chai khane pani ko matrai samasya samadhan hudaina ki badi aune samasya jun agi Bharatpur ko mayor sahab le pani bhannu bhayo ra Biratnagar ko mayor sahab le pani bhannu bhayo ki hami le dhal nirman haru gardai chhau jalle garda kheri badi rokiyos ढल निर्माण गर्नुपर्छ एकदमै धेरै गर्नुपर्छ तर त्यो भन्दा पनि अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो ढलमा अहिले जुन ढल लागिरहेको छ त्यसमा चाहिँ रेन वाटर जानु हुँदैन थियो बर्खाको पानी पनि त्यही ढलबाट गइरहेको छ सिवरेज ट्रिटमेन्ट प्लान्टहरु एसटीपीहरु राख्नु भएको छ जुन हिउँदमा चाहिँ एकदमै राम्रो काम गर्छ होला तर बर्खाको समयमा ओभरफ्लो हुन्छ होला पक्कै पनि के कारण हो भन्दाखेरि हाम्रो टोइलेटबाट निस्किने ढलमै रेन वाटर पनि जोडेका छौ जुन चाहिँ फरक फरक हुनुपर्थ्यो हाम्रो टोइलेटको ढल छुट्टै जानुपर्ने रेन वाटरको लागि छुट्टै ड्रेनेज भयो भने त्यो ड्रेनेज सिधै लगेर नदी नालामा छोड्न सकिन्छ र ढललाई चाहिँ एसटीपीबाट प्रशोधन गरेर त्यो शुद्ध पानी चाहिँ खोलामा लान सकिन्छ र बाँकी भएको बाइ प्रोडक्टलाई चाहिँ हामीले मलको रूपमा उत्पादन गर्न सक्छौ जुन मलको चाहिँ एकदमै धेरै हाहाकार छ हाम्रो देश भरि नै मल छैन र हामीले आयात गर्ने मल चाहिँ के हो भन्दाखेरि हामीले विदेशीले दिने मल भनेको चाहिँ हाम्रो उत्पादनशीलता बढाउनलाई दिएको होइन उनीहरूले उनीहरूले चाहिँ हाम्रो उत्पादनशीलता घटाउनलाई केमिकल दिइरहेको छ जसले गर्दाखेरि एक दिन नेपालमा यस्तो स्थिति आओस् कि नेपालको माटोमा उत्पादनशीलता नै नहोस् र सबै तरकारी चाहिँ विदेशबाटै इम्पोर्ट गर्नुपरोस् त्यसको नियतले चाहिँ हामीलाई मल बेचिएको छ त्यही भएर हामी मलमा पनि इन्डिपेन्डेन्ट बन्नुपर्छ र यही सँगै म फोहोर व्यवस्थापन जोड्दैछु हामीले फोहोर व्यवस्थापनका लागि चाहिँ सबभन्दा उपयुक्त मल उत्पादन किन सोच्यौँ भन्दाखेरि नेपालमा बिजुली चाहिएको छैन बिजुली हामीसँग जति पनि छ अब बायोगा ग्यास प्लान्ट भन्नै परेन त्यसको इफिसियन्सी नै छैन नेपाललाई चाहिएको मल हो त्यही भएर हामीले एकदमै धैर्यको साथ कुरेर जग्गाहरू लिएर चाहिँ हामीले त्यसलाई चाहिँ अर्ग्यानिक फोहोरलाई चाहिँ मलको रूपमा उत्पादन गर्ने र इनअर्ग्यानिकलाई रिसाइकल गर्ने अथवा कुनै भनौँ न प्लास्टिकलाई पाइप फ्याक्ट्रीमा दिन सकिन्छ कि आसफाल्ट कम्पनीमा दिन सकिन्छ कि त्यही भएर हामीले हतार नगरेको हामी प्रायः चाहिँ किन हतार गर्छौँ भन्दाखेरि मिडियामा नराम्रो कुरा आउँछ पोलिटिकल दबाब हुन्छ र हामीले हतारमा डिसिजन गरेर इन्सिनेरेटर किन्छौँ कहिले के किन्छौँ एकदमै चाँडो चाहिन्छ हामीलाई हामी सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको सोच्दैनौँ र आत्तिएर नयाँ काम गरिहाल्छ अहिले हाम्रो पनि फेसबुक लगायत मिडियामा एकदमै आलोचना हुन्छ खोइ त अहिलेसम्म फोहोर व्यवस्थापन नभएको तुरन्तै हाम्रो 2 अर्ब 5 अर्ब खर्च गरेर त्यो मसिन किनेर ल्याएर उत्पादन भनौँ न फोहोर व्यवस्थापन गर्न सकिन्छ तर पनि गाली खाइ खाइ हामीले त्यो किन कोरिरहेको छौँ भन्दाखेरि हामीलाई तुरुन्तै चाहिने दीर्घकालीन नहुने व्यवस्थाहरू चाहिएको छैन हामीलाई यस्तो चिज चाहिएको छ कि भोलि 30 वर्ष पछाडि 50 वर्ष पछाडि हाम्रो छोराछोरीले पनि हामीलाई गाली नगरोस् बाबुबाजेले देश बिगारे भनेर जसरी अहिले मैले यहाँ यो मञ्चमा भन्दैछु कि 30 वर्ष ढिला भइसक्यो पहिलाको मान्छेहरूले बिगारे सस्टेनेबल डेभलपमेन्ट भने के हो दिगो विकास भने के हो नबुझेर चाहिँ धेरै कुरा भएको छ जस्तै हाम्रो डुप्लिकेसनकै कुरामा तपाईँको काठमाडौँ महानगरपालिकामा काठमाडौँ महानगरको मात्रै बजेट नभएर कहिले सांसदको बजेट हुन्छ कहिले कुनै मन्त्रीको बजेट हुन्छ र खोला बग्ने ठाउँमा एउटा हिउँ पाइप लगाएर माथिबाट ढलान गरेर बाटो बनाएको धेरै छ काठमाडौँमा त्यो भनेको सांसदलाई तुरुन्तै केही काम देखाउनु पर्ने थियो उसको बजेट युज गर्नुपर्ने थियो र खोलैमाथि ढलान गरेर स्वर्ग जाने बाटो बनाइदियो किनभने नेपालमा बसेर मरेपछि त नर्क त गइदिन होला त्यही भएर त्यो बाढी आउँछ स्वर्ग जाने बाटो यो आधारमा कि बर्खाको समयमा त्यहाँ बाढी आउँछ गाडी बगाउँछ मान्छे बगाउँछ घरभित्र पस्छ हैजा लाग्छ बिरामी भइन्छ भन्नुको अर्थ हामीसँग पैसा थियो खर्च गरिदियौँ दिगो विकासको बारेमा सोचिएन त्यही भएर काठमाडौँ महानगरपालिकाबाट सिक्ने भन्दा पनि नसिक्नुपर्ने कुराहरू धेरै छन् जुन चाहिँ हामीले गल्ती गरिसकेका छौँ त्यो गल्तीहरू चाहिँ अरू नगरपालिकाहरूले महानगरपालिकाहरूले नदोहोऱ्याउन् डुप्लिकेसन नहोस् कामहरूको महानगरपालिकाको बजेट छ भने महानगरपालिकाले युज गरोस् अर्को संसद कोषबाट आउने बजेट अरू कुनै जस्तै हाम्रो काठमाडौँमा काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी छ टिडिएफले काम गर्छ विभिन्न निकायले काम गर्छ डुप्लिकेसन धेरै हुन्छ त्यही भएर डुप्लिकेसन नहुनलाई हामीले काठमाडौँ महानगरपालिकाबाट सिक्न सकिने चाहिँ एउटा सानो छोटो अहिले 2 महिनामै सिक्न सकिने कुरा चाहिँ हामीले हरेक महिनाको पहिलो सोमबार चाहिँ काठमाडौँ महानगरपालिका सडक विभाग
विद्युत प्राधिकरण एनटीए लगायतहरु बागमती सभ्यता जति पनि निकाय छन् जो चाहिँ काठमाडौँ महानगरपालिकामा बजेट खर्च गर्छ अथवा काम गर्छ ट्राफिक देखि लिएर सबै अनि हामी चाहिँ यो एरियामा गर्छौं त्यसको एउटा उदाहरण हिजो मात्र देख्न सकिन्छ हामीले जात्रा झिक्ने ठाउँमा एउटा हाइमास्को कंक्रीटाइज एउटा पिलर राखेको रहेछ जुन भत्काइयो त्यो चाहिँ केबीडीए बाट बनेको थियो महानगरपालिकाले आग्रह गरेर भत्काउनु पर्यो भन्नु गर्दा पैसा पनि खर्च भयो काम पनि भएन अनि त्यसले गर्दाखेरि हाम्रो सम्पदा पनि मासिने खतरा भयो काठमाडौँ महानगरपालिका किन फरक छ भन्दाखेरि हामीले विकास सोच्दै गर्दाखेरि हाम्रो सम्पदाहरू अघि मेरो साहबले भन्नुभयो जस्तै टेन्जिबल इन्टेन्जिबल जति पनि सम्पदाहरू सभ्यताहरू छन् त्यसलाई जोगाएर हेर्नुपर्छ उदाहरणको रूपमा हामीले ओभर हेड ब्रिज राख्छौँ भने त्यो जात्रा लाग्दाखेरि रथले ठोक्छ कि ठोक्दैन भन्ने कुरा पनि सोच्नुपर्छ सानसानो कुरा सोच्नुपर्छ हामीले फ्लाइओभरका कुराहरू गर्छौँ तर जात्रा पास हुँदाखेरि मान्छेहरू आफ्नो घरको छतमा बस्दैन आफ्नो टप फ्लोरमा बस्दैन भगवान्भन्दा माथि बस्नु हुँदैन भनेर ग्राउन्ड फ्लोरमै आउनुपर्छ सानसानो कुराहरू धेरै कुराहरू सोच्नुपर्छ र हामी चाहिँ अब हाम्रो दुई महिना मात्रै भएको भएर म धेरै सिकाएको कुराहरू चाहिँ अर्को वर्ष गर्नेछु तर अहिले नै भन्न सक्छु के कुरा भन्दाखेरि हामीले आत्तिएर चाहिँ पैसा खर्च गरिहाल्नु पर्दैन अझ यो पोजिसनमा भन्न लायक किन छौँ भन्दाखेरि हामीसँग 25 अर्बको बजेट छ यसपालि त्यसलाई चाहिँ सस्टेनेबली खर्च गर्न खोज्दैछौँ त्यसलाई चाहिँ किन सस्टेनेबली खर्च गर्न खोज्दैछौँ भन्दाखेरि त्यो चिजले असर पार्नु पऱ्यो देखिने कुरा गर्न भएन प्रायः चाहिँ पोलिटिकली चाहिँ के सोचिन्छ भन्दाखेरि काम यस्तो गरौँ जुन देखियोस् र पछि भोट पनि आओस् भनेर तर हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि काम बरु नदेखियोस् तर सधैँका लागि होस् 50 वर्षका लागि होस् 100 वर्षका लागि होस् जुन गल्ती चाहिँ एउटा राजधानीको रूपमा हामीले गर्यौँ त्यो गल्ती चाहिँ अरूले पनि नदोहोऱ्याउ न भनेर हामी नआत्तिकन बरु हाम्रो 1 वर्ष कुनै पनि काम देखिएन तर त्यहाँ काम भयो भने त्यो राम्रो कुरा हो 1 वर्ष बरु हामी महानगरवासीबाट गाली खान तयार छौँ तर देशलाई चाहिँ अब महानगरलाई एउटा राजधानीलाई चाहिँ हामी चाहिँ अब बिग्रिनबाट बचाउनुपर्छ हामी कङ्क्रिटाइजेसन भन्दा पनि हाम्रो मौलिक सभ्यता के छ किन भन्दाखेरि हाई राइज म आफै स्ट्रक्चरल इन्जिनियर हो मैले डिजाइन गर्नुपर्ने चाहिँ 100 तलाको बिल्डिङ ठुल्ठुलो फ्लाइओभर हो तर काठमाडौँ उपत्यकालाई त्यो चाहिएको छ कि छैन भन्ने कुरा सुरुमा मैले बुझ्नुपर्छ र स्ट्रक्चरल इन्जिनियर भएर भन्दैछु हामीलाई 100 तला भवन अहिले नै चाहिएको छैन भोलिको दिनमा चाहिएन अथवा भोलिको दिनमा नचाहिन पनि सक्छ हाम्रो पपुलेसन त्यति साह्रो नबढ्न पनि सक्छ 30 तलाको होटेल बिल्डिङ राख्नुभन्दा होमस्टे घरमा एउटा गेस्ट रुम राखेर होमस्टे राख्नु चाहिँ मेरो लागि चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई बरु त्यो तल्ला बढाउँदै जाँदा भन्दाखेरि घर घरमा व्यवसाय होस् हाम्रो काठमाडौँ उपत्यका भनेको धार्मिक रूपले एकदमै मानिने ठाउँ हो सांस्कृतिक रूपले मानिने ठाउँ हो सभ्यताको रूपले मानिने ठाउँ हो यहाँनिर होमस्टेको चलन थियो तपाईँको टिबेटबाट चाइनाबाट आउने र इन्डियाबाट आउनेहरू उहाँहरूलाई पासिङ हुने ठाउँ त्यसको प्रुफहरू हाम्रो सत्तलहरू पार्टीहरू छन् हाम्रो गेस्ट हाउसहरू छन् धर्मशालाहरू छन् हामी चाहिँ मौलिक रूपमा के को लागि बनेका थियौँ भन्ने कुरा पनि बुझ्नुपर्छ र टेक्नोलोजीको हिसाबले पछि कहिले पनि पर्नु हुँदैन हामी हाई लेभलको टेक्नोलोजीमा पनि जानुपर्छ अस्ति सडक विभागमा मैले एउटा ओरिएन्टेसन दिँदै थिएँ हाम्रो सडक विभागको डिजी साहबहरूलाई भन्दाखेरि उहाँहरूले चाहिँ अब हामी मास ट्रान्जिटमा जानुपर्छ मेट्रो बनाउनुपर्छ मेट्रो रेल बनाउनलाई त 15-20 वर्ष लाग्छ अनि मैले उहाँहरूलाई एउटा प्रश्न गरेको थिएँ 20 वर्ष पछाडि हामीले अन्डरग्राउन्ड मेट्रो त ल्यायौँ तर 10 वर्ष पछाडि फ्लाइङ ड्रोन आइसक्यो भने त्यो मेट्रोले त काम गर्दैन नि त त्यो बाटोले पनि हामी फ्लाइओभर बनाएको काम नगर्न सक्छ भनेको हाम्रो भिजन चाहिँ टेक्नोलोजीको हिसाबले त्यहाँ पनि पुग्नु पऱ्यो कि अब 15 वर्ष पछाडि फ्लाइङ ड्रोनहरू आयो जिपिएस सिस्टमबाट अटोमेटिक भेहिकल सिस्टमहरू आयो ड्राइभरलेस हुन्छ त्यसमा जिपिएस कोअर्डिनेट राखेर बिना ड्राइभर एउटा गाडी अर्को ठाउँमा पुग्न सक्ने भयो भने के थाहा हामीलाई अहिले भएकै बाटोले पनि पुग्न सक्छ हामीलाई मोनोरेल अथवा मेट्रो रेल नचाहिन पनि सक्छ यसको लागि चाहिँ विज्ञको अध्ययन नै हुनुपर्छ एउटा चाहिँ तपाईँको मेयरको पोजिसनमा बसेको मान्छे उपमेयरको पोजिसनमा बसेको मान्छे कार्यकारी भनौँ न पोजिसनमा बसेको मान्छेले 50 वर्ष पछाडिको 100 वर्ष पछाडिको सबै कुरा सोच्नुपर्छ उदाहरणको रूपमा लकडाउनको बेलामा सबैले स्कुलको क्लासहरू घरमै बसेर पढे अब फेसबुक मेटा भर्जनमा जाँदैछ त्यो मेटा एकदमै हाई क्लासमा गयो भने हाम्रो अफिसियल कामहरू घरमै हुनसक्छ हाम्रो एजुकेसन सिस्टम घरमै हुनसक्छ त्यो बेला यत्रो इन्फ्रास्ट्रक्चरलाई के गर्ने त भन्नेसम्मको हामीले सोचलाई अगाडि बढाएर चाहिँ विज्ञहरूलाई सबैलाई राखेर हामीले फ्युचरिस्टिक भएर सोच्नुपर्छ र हामी गल्ती चाहिँ कहाँ गर्छौँ हामीले पिएचडी गरेको 50-60 वर्ष एक्सपिरियन्स भएको व्यक्तिहरूसँग मात्रै सल्लाह सुझाव लिन्छौँ हामीले भर्खरै 8-9 वर्ष भएको स्कुल जाने बच्चाहरूसँग कहिले पनि सल्लाह लिँदैनौँ अस्ति मलाई एकजना हाम्रो साथी हुनुहुन्छ उहाँको छोराले भन्नुभएको थियो इलन मस्कको त यस्तो चिज आउँदैछ तपाईँहरू मेट्रोको कुरा गर्दै हुनुहुन्छ भनेर भन्यो उसले हाइपरलुप आउँदैछ बालेन्दै अनि यहाँनिर त मेट्रो मास ट्रान्जिट भन्दै भन्यो बच्चाहरूलाई
नयाँ कुरा थाहा हुन सक्छ, उनीहरूलाई भर्चुअल रियालिटीको बारेमा बढी थाहा हुन्छ। भनेपछि हामीले जुन बाबुमैत्री नगरपालिका महानगरपालिका भन्छौँ त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ स्कुल पढ्ने एसएलसी भने एसी नाइन क्लास पढ्ने टेन क्लास पढ्ने बच्चाहरूसँग पनि सल्लाह लियौँ भने उनीहरूसँग हाम्रोभन्दा राम्रो भिजन हुनसक्छ कहिलेकाहीँ। त्यही भएर चाहिँ हामीले भिजन चाहिँ एक्सपिरियन्सको आधारमा न्यु टेक्नोलोजीको आधारमा सबैको आधारमा लिन सक्यौँ भने राम्रो हुन्छ। र काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम अहिले अनलाइन पनि छ। हामीले शिक्षामा धेरै जोड दिएका छौँ। हाम्रो 89 स्कुलमा सबैमा स्मार्ट बोर्ड होस्, हरेक क्लासरुममा स्मार्ट बोर्ड होस्, त्यसको खेल्ने मैदानहरू बढाउँदैछौँ। हाम्रो खाली ठाउँमा हामीले फ्लड लाइटहरू राखेर बच्चाहरूलाई खेल्ने वातावरण बनाउँदैछौँ। बच्चाहरूलाई खेल्ने वातावरण चाहिँ हामी किन सोच्दैनौँ भन्दाखेरि हामी अहिले खेल्ने कुद्ने उमेरमा छैनौँ र हामीलाई याद नै हुँदैन खेल्ने ठाउँहरू चाहिन्छ भनेर। जस्तै अस्ति नै हामीले बजेटमा राखेको थियौँ स्केटबोर्डिङ पार्क बनाउँदैछौँ, त्यसको धेरै विरोध भयो। तर त्यो बच्चाहरूले स्केटबोर्डिङ बाटोमा गरिरहेको छ, त्यसलाई गाडीले हान्न सक्छ भन्ने कुरा हामी सोच्दैनौँ। किन भन्दाखेरि हामी स्केटबोर्डिङ गर्दैनौँ, हाम्रो उमेर कटिसक्यो। त्यही भएर हामीले चाहिँ हाम्रो फ्युचरिस्टिक प्लान बनाउँदाखेरि सानो नानी बाबुहरूसँग पनि सल्लाह लिएर सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। सबैको अस्तित्वलाई स्वीकार गरेर हामी चाहिँ विज्ञ हौँ, हामीलाई जस्तै म मास्टर्स पढिसकेँ अब मलाई त कसैको सल्लाह नै चाहिँदैन भन्ने कुराहरू सोच छोडेर चाहिँ हामीले सबै सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। र प्रेजेन्टेसन आज हामीले ल्याएको छैनौँ, लिखित रूपमा पनि मैले केही पनि ल्याएको छैन। किन भन्दाखेरि त्यो चिजहरू चाहिँ अर्को वर्ष गर्दाखेरि अलिकति सुहाउँदो देखिन्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच।